लाइक एनिथिङ एल्स मोडर्न एआईको पनि आफ्नै स्टोरी छ, आफ्नै फाउन्डेसन छ, मिथ छ, र्युमर्सहरू छ। अहिले हामीले मोडर्न एआई टुल्सहरू जस्तै च्याटजिपिटीहरू भयो, डालीहरू भयो, त्यस्तो कमनली युज एआईदेखि एडभान्स्ड एआई पनि देखिसकेका छौँ। मसिन्सहरू युज हुन्छ, कति प्रकारको अटोमेटेड टुल्सहरू युज हुन्छ इन्डस्ट्रीहरूमा, सबै कुरा देखिसकेका छौँ। तर हामीलाई यसको स्टोरी चाहिँ कहाँबाट कहिलेबाट सुरु भयो अथवा यसको फाउन्डेसन भनेको के हो भन्ने कुरा त्यस्तो पनि क्लियर छैन। कम्प्युटर साइन्सको स्टुडेन्ट हो भने चाहिँ उनीहरूलाई आइडिया हुन्छ, उनीहरूले पढिसकेका हुन्छन्। तर अरू मान्छेहरूलाई चाहिँ प्रायः यो एआईको स्टोरी कहिलेबाट सुरु भयो भन्ने कुरा त्यस्तो पनि क्लियर छैन। आजको भिडियोमा चाहिँ म यसको सुरुवाती स्टोरी, फाउन्डेसनल स्टोरीदेखि लिएर चाहिँ अहिलेको मोडर्न एआईको सुरुवात चाहिँ कहिलेबाट भयो भन्ने बारे चाहिँ कुरा गर्नेछु। आउनुहोस् आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिला कुरा सुरु गरौँ मिथोलोजीबाट। ग्रिक मिथोलोजीमा तालोस भन्ने एउटा जाइन हुन्छ जुन ब्रोन्जबाट बनेको हुन्छ र आइल्यान्ड अफ क्रेटलाई प्रोटेक्ट गर्नको लागि त्यसलाई बनाइएको हुन्छ। यसको काम भनेको चाहिँ इन्भेडर्सको सिप्सहरूलाई बोल्डरिङ गर्ने भनेको मतलब ढुङ्गा फाल्ने, अनि आइल्यान्डको वरिपरि घुम्ने हुन्छ। त्यसको लागि भनेर त्यतिको लागि भनेर यसलाई बनाइएको हुन्छ। त्यो मिथोलोजी अनुसार चाहिँ हेफेस्टस भन्ने जुन भनेको चाहिँ ग्रिक मिथोलोजी अनुसार गड अफ फायर र गड अफ स्मिथ वर्क। अब हाम्रो हिन्दू मिथोलोजीसँग कम्पेयर गर्ने हो भने चाहिँ विश्वकर्मा र अग्निदेवता भनेको। उनले चाहिँ तालस भन्ने जाइनलाई चाहिँ अटोमेट गरेर बनाएका हुन्छन् र मिनर्सलाई गिफ्ट दिएका हुन्छन् जस्ट फर प्रोटेक्सन। त्यस्तै यदि हामीले हरेक सिभिलाइजेसनमा हेर्छौँ भने चाहिँ केही न केही अटोमेटेड भएको कुनै न कुनै डिभाइसहरू, कुनै न कुनै ह्युमनोइडहरू हुन्छ। भनेको मतलब मान्छेको आकृतिमा बनेको डिभाइसहरू जसलाई चाहिँ अलिअलि चेतना दिएको हुन्छ, होइन, अलिअलि आइडिया दिएको हुन्छ, अलिअलि विजडम दिएको हुन्छ। सो त्यसको बारेमा चाहिँ हरेक सिभिलाइजेसनमा केही न केही कुरा गरिएको हुन्छ। यान्सी, हिरोज अफ एलेक्जान्ड्रिया, अल्जदारिया, पिरिज क्वेद्रोज, ओल्फगाङ फन केम्पेलेन, त्यस्तै हामीलाई थाहा भएको ओल्डेस्ट अटोमाटा भनेको चाहिँ एन्सियन्ट इजिप्ट तर ग्रिकको अटोमाटाजहरू हो। अब मान्छेहरूले विश्वास गर्ने भनेको चाहिँ यसको निर्माताहरूले, यसलाई बनाउने मान्छेहरूले चाहिँ यसमा अलिकति विजडम हालेको हुन्छ, बुद्धि हालिदिएको हुन्छ, अनि यसले चाहिँ लोजिकल रिजनिङ गर्न सक्छ। हामीले के सोध्यो भने चाहिँ तिनीहरूले एन्सर दिन्छ भनेको जस्तो हुन्छ। भनेको मतलब अहिलेको मोडर्न च्याटजिपिटी भने जस्तो हामीले उनीहरूलाई क्वेसन गऱ्यो भने उनीहरूले हामीलाई लोजिकल रिजनिङ दिन्छ, एन्सर दिन्छ। त्यस्तै नै त्यो बेला बिलिभ गरिन्थ्यो त्यस्तो खालको अटोमाटासहरूलाई चाहिँ हामीले के सोध्यो भने चाहिँ उनीहरूले लोजिकल रिजनिङ दिन्छ, एन्सर्सहरू दिन्छ भन्ने चाहिँ मान्छेहरूले विश्वास गर्छन्। सो यो सबै मिथ हो। अब हामीलाई यसको बारेमा एक्चुअल प्रुफ थाहा छैन, तर अहिलेको मोडर्न एआई जस्तै त्यो बेला चाहिँ त्यसरी अटोमाटाहरू क्रिएट गरिन्थ्यो रे भन्ने चाहिँ कुरा हो रे। त्यस्तै अर्को एआईको इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ फर्मल रिजनिङ हो अथवा भनौँ लोजिकल रिजनिङ हो। हामीले कुनै पनि डिसिजन लिनु छ भने चाहिँ हामीले दुईवटा प्रोसेसबाट चाहिँ जानुपर्ने हुन्छ नि त, यो हो यो होइन। यो भइसकेपछि हामीले हो भन्नेतिर जान्छौँ नि त। अब यसको पनि पुरानो हिस्ट्री छ। फर्स्ट मिलिनियम बिसीदेखि नै चाइनिज, ग्रिक, इन्डियन फिलोसोफर्सहरूले चाहिँ यसको बारेमा कुरा गर्थे क्या, फर्मल रिजनिङको बारेमा कुरा गर्थे। अब फर्मली हामीले भेट्ने भनेको चाहिँ एरिस्टोटलको पालाबाट हो। एरिस्टोटलले चाहिँ सिलोगिजम जुन भनेको चाहिँ कुनै पनि एन्सर्सहरू डिपिक्ट गर्नुभन्दा पहिला चाहिँ हामीसँग दुईवटा अथवा मल्टिपल प्रोपोजिसन हुन्छ जुन भनेको चाहिँ ट्रु हुन्छ र त्यहाँबाट चाहिँ एउटा डिसिजन डिराइभ गरिन्छ। फर इक्जाम्पल, अल मिन आर मोर्टल, सुभाष इज मिन। सो सुभाष इज मोर्टल भन्ने डिसिजन चाहिँ त्यहाँबाट डिराइभ भयो। त्यसलाई भन्छौँ हामीले फर्मल रिजनिङ। अब सिलोगिजम भनेको चाहिँ स्टोइक भन्ने अर्को फिलोसोफरले पनि दिएका थिए, तर मेन आइडिया भनेको चाहिँ त्यो बेला नै हामीले अहिले पढ्ने लोजिकल आर्गुमेन्ट्सहरू पुरा गरिसकेका थियौँ। तर ओन्ली क्याटेगोरिकल प्रोपोजिसन, होइन, मल्टिपल टाइप अफ प्रोपोजिसन हुन्छ, त्यो मध्ये क्याटेगोरिकल प्रोपोजिसन भनेको चाहिँ एरिस्टोटलको पालामै आइसकेको थियो क्या। त्यस्तै युक्लिड एलिमेन्ट भन्ने कुरा नै अति नै पपुलर हुन्छ यदि हामीले अहिलेको मोडर्न एआईको कुरा गर्ने हो भने चाहिँ। युक्लिड एलिमेन्टमा पोस्टुलेट, प्रोपोजिसन र म्याथमेटिकल प्रुफ्सहरू पर्छ। यो 300 BC-मा लेखेको भए पनि यसलाई मान्छेहरूले चाहिँ 20th सेन्चुरीसम्म पनि पढ्ने गर्थे। त्यस्तै अनेक फिलोसोफर्सहरूले, म्याथमेटिसियन्सहरूले चाहिँ मोडर्न एआईको लागि चाहिँ केही न केही चाहिँ योगदान दिएका छन्। फर इक्जाम्पल, यदि हामीले स्पेनिस फिलोसोफर र्यामल लुलको कुरा गर्ने हो भने चाहिँ उनले 13th सेन्चुरीतिर नि टन्नै मेसिन्सहरू बनाएका थिए जसले चाहिँ लोजिकल रिजनिङबाट चाहिँ एन्सर दिने गर्थ्यो। 17th सेन्चुरीमा लेब्निज, थोमस हब्स, रेनी डेस्कार्टेसले रेसनल थट्सहरूलाई अल्जेब्रा र जियोमेट्री युज गरेर सिस्टमेटिक रूपमा प्रोड्युस गरेर मिल्छ भनेर भनेका थिए। हब्सले आफ्नो किताब लिभियथानमा रिजन इज नथिङ बट रेकनिङ भनेर भनेका थिए। कुनै कुरा हामीले तर्क राख्छौँ भने, रिजनिङ गर्छौँ भने चाहिँ त्यो भनेको चाहिँ हो या होइनबाट निक्लेको एउटा रिजल्ट मात्रै हो नि त। सो दिस इज ओन्ली अ जजमेन्ट क्या। त्यसपछि आउँछ 20th सेन्चुरी, जसलाई चाहिँ हामीले एआईको लागि सबैभन्दा फ्रुटफुल सेन्चुरी मान्न सक्छौँ। र अहिलेको मोडर्न एआईको सबैभन्दा इम्पोर्टेन्ट पार्ट्सहरू पनि 20th सेन्चुरीमा नै भएको थियो। मोडर्न एआईको सबैभन्दा पहिलो फाउन्डेसन बसाउने काम भनेको चाहिँ बुल्सको द ल अफ थट र फ्रेग्सको बेग्री शिफ्ट भन्ने किताबले गरेको थियो। 1913मा रुसेल्स र व्हाइटहेडले आफ्नो मास्टरपिस द प्रिन्सिपल अफ म्याथमेटिकामा फाउन्डेसन अफ म्याथमेटिक्स एक्सप्लेन गरेका थिए र त्यहाँबाट इन्सपायर भएर डेभिड हिटवेलले त्यो बेलाको सबै म्याथमेटिसियन्सहरूलाई च्यालेन्ज गरेका थिए एउटा क्वेसनबाट, क्यान अल बी म्याथमेटिकल रिजनिङ बी फर्मलाइज्ड? त्यसको एन्सर भनेको चाहिँ हामीले ग्युडल्सको इन्कम्प्लिटनेस प्रुफ, ट्युरिङ्सको मसिन एन्ड चर्चको लाम्डा क्यालकुलसबाट पाउन सक्छौँ।
चर्च र ट्युरिङको थेसिस अनुसार चाहिँ मेकानिकल डिभाइस जसले 0 1 जस्तो सिम्पल युज गर्छ त्यसले म्याथमेटिकल डिडक्सनलाई इमिटेट गर्न सक्छ र सबैभन्दा मेन भनेको चाहिँ ट्युरिङ मसिन हो जसले चाहिँ सिम्पल एब्स्ट्राक्ट सिम्बल म्यानिपुलेसनको एसेन्स युज गर्छ यसलाई चाहिँ हामीले एआईको एउटा प्रोमिनेन्ट पार्ट मान्न सक्छौँ एआई हिस्ट्रीको एउटा प्रोमिनेन्ट पार्ट मान्न सक्छौँ र त्यो बेलादेखि चाहिँ ट्युरिङ मसिनले गर्दाखेरि चाहिँ मान्छेहरूलाई थिङ्किङ मसिन बनाउने चाहिँ एउटा आइडिया आएको थियो क्या र यो ट्युरिङ मसिन पछिको अर्को सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ 1956 को डार्टमाउथ वर्कसप 1956 मा मार्भिन मिन्स्की जोन मेकार्थी र दुईजना सिनियर साइन्टिस्टहरू क्लाउड एसाना र नाथन रोकेस्टरले डार्टमाउथ वर्कसप सुरु गर्छन् जसको मेन एसेसन भनेको चाहिँ लर्निङ र इन्टेलिजेन्सको हरेक फिचरलाई प्रिसाइजली डिस्क्राइब गरेर के त्यसलाई सिमुलेट गर्न सकिन्छ भन्ने थियो यसमा पार्टिसिपेट गर्ने मान्छेहरू भनेको चाहिँ एआईको लागि 20th सेन्चुरीको इनिसियल डिकेडमा जसले दामी काम गरेका थिए सबजना थिए फर इक्जाम्पल रे स्लोमोनोफ ट्रेनकाट मोर आर्थर स्यामुएल एलिन नेवेल हर्बर्ट साइमन यही वर्कसपमा चाहिँ नेवेल र डामनले आफ्नो फर्स्ट एआई प्रोग्रामिङ ल्याङ्ग्वेज लोजिक थ्योरिस्ट भन्ने चाहिँ अनाउन्स गरेका थिए यो भनेको चाहिँ अटोमेटेड रिजनिङको लागि इन्जिनियर गरिएको फर्स्ट प्रोग्राम थियो अर्को इन्ट्रेस्टिङ पार्ट भनेको चाहिँ यही डार्टमाउथ वर्कसपले गर्दाखेरि चाहिँ एआईले एआई भनेर नाम पाएको थियो आर्टिफिसियल इन्टेलिजेन्स भनेर यही वर्कसपमा चाहिँ मेकार्थीले सबैजना पार्टिसिपेन्टहरूलाई चाहिँ अबदेखि हामी आर्टिफिसियल इन्टेलिजेन्स भनौँ भनेर चाहिँ मनाएका थिए त्यसपछिदेखि चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्न सुरु गरेका थियौँ यही वर्कसपले गर्दाखेरि एआईले एआई भनेर नाम पायो मिसन्स पायो यसको प्लेयर्स पायो र आफ्नो फर्स्ट अचिभमेन्ट पायो भनेको मतलब एआई प्रोग्रामिङ ल्याङ्ग्वेज यसपछि गएर चाहिँ एआईको लागि सबैजना साइन्टिस्टहरू मिलेर चाहिँ सँगै काम गर्न सुरु गरेका थिए त्यही भएर हामीले यो डार्टमाउथ वर्कसपलाई चाहिँ बर्थ अफ एआई पनि भन्ने गर्छौँ बर्थ अफ मोडर्न एआई सो यही थियो एआईको हिस्ट्री यसको ओरिजिन स्टोरी यसको मिथ्सहरू सो तपाईँलाई चाहिँ आजको भिडियो इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गर्छु सो तपाईँहरूलाई चाहिँ यस्तै कन्टेन्टहरू भविष्य हेर्न मन छ भने चाहिँ सब्सक्राइब च्यानल अनि आजको भिडियो मन परेको छ भने चाहिँ लाइक सेयर सकिन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ थ्याङ्क यू